रोगकीरा र मूल्यमा आएको गिरावटको बावजुद अलैँचीको बिरुवाको माग उच्च, प्रतिकूल मौसम र कोभिडले बिरुवा उत्पादनमा कमी। तनहुँ देवघाटका किसान बाख्रा पालनतर्फ आकर्षित, गाउँपालिका र दात्री निकायको सहयोग पाउँदा आय आर्जन सहज बन्दै। आलुको बिउ उत्पादन गर्न दैलेखमा टिस्यु कल्चर ल्याब निर्माण, ल्याबबाट वार्षिक बिउ आलुको दाना 10 लाख र 5 लाख फलफुलका बिरुवा उत्पादन गर्ने लक्ष्य। माग अनुसार आपूर्ति नहुँदा अण्डाको मूल्यमा उच्च वृद्धि, पछिल्लो 1.5 वर्षमा प्रति क्रेट अण्डाको मूल्य 115 रुपैयाँले बढ्यो। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नमस्कार, कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। विभिन्न जातका अलैँचीको बिरुवा उत्पादन गर्दै आएको अलैँची विकास केन्द्र इलामले यस वर्ष 80,000 मात्रै बिरुवा उत्पादन तथा बिक्री गरेको छ। माग उच्च भए पनि प्रतिकूल मौसमका कारण 80,000 मात्र बिरुवा उत्पादन गर्न सकिएको केन्द्रले जनाएको छ। रामसाई, गोलसाई, डम्बरसाई, भारलाङ र जिर्मले जातका बिरुवा उत्पादन गर्दै आएको केन्द्रमा बिरुवाको माग उच्च रहेको छ। वर्षेनी रोगको चपेटा र मूल्य गिरावटको समस्या झेल्दै आएका किसानले अलैँचीका बिरुवा रोप्ने क्रम बढ्दो छ। छिर्के, फुर्के, गानो कुहिने, डडुवा जस्ता रोगले बगान नै सखाप हुने अवस्था आए पनि किसानले नयाँ बिरुवा विस्तार गरिरहेको केन्द्रले जनाएको छ। अलैँची विकास केन्द्रका अनुसार अहिले उचाइ अनुसारकै लगाउन मिल्ने अलैँचीका बिरुवा माग आए पनि यस वर्ष माग अनुसार बिरुवा उत्पादन गर्न नसकिएको हो। केन्द्रमा अहिले जिर्मले जातका बिरुवा मात्र बाँकी रहेका छन्। केही तातो र सुक्खा स्थानमा अर्थात् 600 देखि 1200 मिटर उचाइभित्र मात्र जिर्मले जातको अलैँची खेती गर्न सकिन्छ। अहिले उच्च तथा लेकाली क्षेत्रमा हुने भारलाङ जातको बिरुवा माग भइरहेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार यस वर्ष 40,000 बिरुवा लमजुङ र 30,000 सङ्खुवा सभा निकासी भएको छ। बाँकी बिरुवा जिल्लाभित्रै किसानले रोपेका छन्। 4.5 देखि 6.0 सम्म अम्लीयपना भएको माटोमा फस्टाउने अलैँचीको बिउबाटै उमारिएको नयाँ बिरुवा विस्तार गर्न उचित हुने प्राविधिक बताउँछन्। केन्द्रको तथ्याङ्क अनुसार नेपालका 54 जिल्लामा 17,004 हेक्टर जमिनमा अलैँची खेती हुने गरेको छ। तनहुँको देवघाट गाउँपालिकामा पछिल्लो समय व्यावसायिक बाख्रा पालनतर्फ किसानहरूको आकर्षण बढेको छ। गाउँपालिका र विभिन्न गैर सरकारी संस्थाका परियोजनाले पशुपालनमा राम्रो अनुदान सहित प्रोत्साहन गर्न थालेपछि कृषकहरूको आकर्षण बढेको हो। गत वर्षदेखि देवघाट गाउँपालिकाको समन्वयमा सञ्चालित हेफर इन्टरनेसनल नेपाल तथा समृद्धि नेपाल तनहुँको साझेदारीमा कृषि तथा पशु उद्यमशीलता विकास परियोजना मार्फत कृषकहरू बाख्रा पालनमा आबद्ध भएका छन्। देवघाटको 5वटै वडामा सञ्चालित उक्त परियोजनामा हाल 14 समूहमा 350 घरधुरी कृषक आबद्ध रहेको परियोजनाले जनाएको छ। परियोजनाको लक्ष्य प्रत्यक्ष रूपमा आबद्ध परिवारहरूको वार्षिक आम्दानीमा वृद्धि गरी जीविकोपार्जनमा सुधार गर्नु रहेको छ। परियोजनामा आबद्ध महिलाहरूलाई स्वावलम्बी समूहहरू तथा सहकारीहरूमा आबद्ध गरी सामाजिक पुँजीको अभिवृद्धि गर्नु, सुधारिएको बाख्रा व्यवस्थापन र उन्नत प्रविधिहरूको अनुसरणबाट बाख्राको उत्पादन, उत्पादकत्व र उद्यमशीलता अभिवृद्धि गर्नु र संस्थागत संयन्त्र निर्माण गरी सकारात्मक वातावरण सृजना गर्नु रहेको परियोजनाले जनाएको छ।
परियोजना मार्फत गत चैतदेखि असार मसान्तसम्म 5वटै वडाहरूमा 14वटा मूल समूह गठन, 14वटा मूल समूहलाई एक दिनको सुधारिएको खोर निर्माण सम्बन्धी अभिमुखीकरण, 5वटै वडामा 1-1वटा नमुना खोर निर्माण, 14वटा समूहलाई 1-1वटा ब्याट बोका अनुदान, 14वटा मूल समूहका 67 जना सदस्यलाई समूहको निर्णय आवश्यकतामा आधारित भई 15,000 का दरले पुरस्कार स्वरूप अनुदान गरी बाख्राको खोर निर्माण, घाँसको बिउ वितरण, लिची, आँप, सुन्तला, कागती र अनारको बिरुवा वितरण गरिएको कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाले जनाएको छ। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क। व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। दैलेख जिल्लाको गुराँस गाउँपालिकामा आलुको बिउ उत्पादन गर्न टिस्यु कल्चर ल्याब निर्माण गरिएको छ। दैलेखको घोडाबासमा कृषकलाई व्यावसायिक बनाउन र उनीहरूको आम्दानी वृद्धि गर्न गाउँपालिकाले ल्याब निर्माण गरेको हो। गुराँस गाउँपालिकाको 1,95,00,000 र नेपाल कृषि विकास फर्मको साझेदारीमा 2 करोड लगानीमा कर्णालीकै पहिलो आलु बिउ उत्पादन टिस्यु कल्चर ल्याब निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। टिस्यु कल्चर कलमी तथा हाइब्रिड प्रविधिबाट बिरुवाहरू उत्पादन गर्ने उद्देश्यले ल्याब निर्माण गरिएको हो। ल्याबको 90% काम सकिएको छ। टिस्यु कल्चर ल्याबबाट वार्षिक आलुको बिउ 10 लाख दाना र 5 लाखवटा फलफुलका बिरुवा उत्पादन गर्ने योजना रहेको छ। ल्याबबाट उच्च स्तरीय र स्वस्थ गुणस्तरीय आलुको शुद्ध मूल बिउ सस्तो पाइने गाउँपालिकाले जनाएको छ। कृषकले बाहिर खरिद गरेको बिउ भन्दा ल्याबको बिउ गुणस्तरीय र उत्पादन वृद्धिमा लाभदायक हुने गाउँपालिकाले जनाएको छ। गुराँसका 2,800 कृषकहरूलाई व्यावसायिक बनाउन र उनीहरूको आय स्तर वृद्धि गर्न ल्याब निर्माण गरिएको पालिकाले जनाएको छ। महँगोमा बिउ खरिद गर्न बाध्य कृषकहरूलाई ल्याबबाट उत्पादित बिउ सहुलियत दरमा उपलब्ध गराउने गाउँपालिकाले जनाएको छ। असोजदेखि ल्याबबाट आलुको बिउ उत्पादन सुरु गर्ने गाउँपालिकाको तयारी छ भने मुख्य गरी कर्णाली र लुम्बिनी प्रदेशमा गुराँसको बिउ निर्यात भइरहेको छ। पहाडी हावापानीमा फल्ने फलफुलका बिरुवा उत्पादन गर्ने ल्याबको लागत निर्माण 4 करोड रहेको पालिकाले जनाएको छ। गुराँस गाउँपालिकाको 1,95,00,000 र कृषि विकास फार्मको 2 करोड 5 लाख लागतमा ल्याब निर्माण भइरहेको छ। ल्याबबाट हुने आम्दानीको 20% गुराँस पालिकाको राजस्वमा जम्मा हुने र बाँकी 80% फार्मले लिनेछ। ल्याब निर्माणसँगै प्रत्यक्ष रूपमा 17 जना रोजगारीमा जोडिएका छन् भने 21 वर्षका लागि भाडामा लिएको जग्गा 70 रोपनी रहेको छ। बजारमा पर्याप्त अण्डाको आपूर्ति नहुँदा मूल्य बढेको छ। पछिल्लो 1.5 वर्षमा प्रति क्रेट अण्डाको मूल्य 115 रुपैयाँसम्म बढेको नेपाल अण्डा उत्पादक सङ्घले जनाएको छ। नेपाल अण्डा उत्पादक सङ्घले 2076 पुसमा ठूलो अण्डाको प्रति क्रेट मूल्य 275 रुपैयाँ र सानो अण्डाको प्रति क्रेट मूल्य 255 रुपैयाँ तोकेको थियो। अहिले बढेर ठूलो अण्डाको मूल्य प्रति क्रेट 390 र सानो अण्डाको प्रति क्रेट 360 रुपैयाँ पुगेको छ। सङ्घले नै मूल्य बढाएपछि खुद्रा बजारमा पनि सोही अनुसार मूल्य वृद्धि भएको छ। खुद्रा बजारमा अहिले प्रति क्रेट 490 रुपैयाँसम्म बिक्री भइरहेको व्यवसायी बताउँछन्। विश्व खाद्य तथा कृषि संगठनले एक व्यक्तिको 1 वर्षमा न्यूनतम 48 वटा अण्डा उपभोग गर्नुपर्ने जनाएको छ।
नेपालमा प्रति व्यक्ति प्रति वर्ष 61 वटा अण्डा उपलब्धता भएको दाबी गर्दै गत चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले अण्डा उत्पादनमा मुलुक आत्मनिर्भर भएको दाबी गरेका थिए। ओली र तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले यो क्षेत्रलाई एक कदम अगाडि बढाउन सफल भएको दाबी गरे पनि अहिले उनीहरूले भने जस्तो अण्डा उत्पादन पर्याप्त नरहेको अण्डा उत्पादक किसान बताउँछन्। माग अनुसार उत्पादन नभएपछि व्यवसायीहरूले आफू खुसी मूल्य बढाउन थालेका हुन्। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले उत्पादन कम भएकै कारण बजारमा मूल्य वृद्धि भएको जनाएको छ। मुलुकभर दिनमा 32 देखि 33 लाख अण्डा उत्पादन भइरहेको संघले जनाएको छ भने अण्डा मुख्यतः चितवन, दाङ, मकवानपुर, झापा, मोरङ, सुनसरी लगायतमा उत्पादन हुने गरेको छ। यी सबै क्षेत्रमा माग बढ्दा अण्डाको मूल्य बढेको संघले जनाएको छ। यसअघि खुद्रामा प्रति गोटा 12 देखि 13 रुपैयाँ रहेको अण्डाको मूल्य अहिले 16 रुपैयाँ पुगेको छ। कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com भिजिट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।